खास गरेर अब यो हाम्रो दुई देश ओमान र नेपालको सम्बन्ध प्रगाढ पार्ने बारेमा कुराहरू भयो र हाम्रो देशबिच अब चारवटा सम्झौता गर्न गइरहेका छौँ, एउटा लेबर सम्बन्धी, एउटा हेल्थ सम्बन्धी र एउटा टुरिज्म र अर्को चाहिँ यो हाम्रो जुन चाहिँ इन्स्टिट्युट छ फरेन अफेयर्सको त्यो र उहाँको इन्स्टिट्युटमा चाहिँ एउटा द्वैत सम्बन्ध बनाउने बारेमा चाहिँ छलफल हुनुभएको छ र नेपाली लेबरको लागि चाहिँ उहाँहरू एकदमै इच्छुक हुनुहुन्छ र नेपालमा इन्भेस्ट गर्नु पनि टुरिज्म सेक्टरमा चाहिँ उहाँहरूको इच्छा उहाँहरूले व्यक्त गर्नुभएको छ र हाम्रो नेपाली दाजुभाइहरूको लागि एउटा चाहिँ यो राम्रो डेस्टिनेसन रहेछ फर वर्क किन उहाँहरूको चाहिँ लेबर लहरू निकै नै एडभान्स र प्रोग्रेसिभ छ र नेपाल र ओमानको सम्बन्ध चाहिँ 1977 नै रहेछ र उहाँहरूको चाहिँ हाई लेभल भिजिटमा चाहिँ फर्स्ट टाइम अहिले उहाँ मन्त्री आउनुभएको छ तर हाम्रो साइडबाट चाहिँ प्रधानमन्त्री देवबाजी पनि 2017 र डिपिएम हुँदा महाराजी पनि जानु भएको रहेछ र हाम्रो अलरेडी एउटा म्युजियम सम्बन्धी पनि सम्झौता चाहिँ छ सो र उहाँहरूको फरेन पोलिसी र हाम्रो फरेन पोलिसी र हाम्रो मल्टिल्याटरलिज्ममा चाहिँ धेरै सम्बन्धहरू मिल्ने भएर हाम्रो सम्बन्ध चाहिँ अझ पनि आउने दिनहरूमा राम्रो हुनसक्छ भन्ने कुराहरू चाहिँ हाम्रो भएको छ भनेको अब यो सम्झौताहरू चाहिँ कहिले त्यस्तो केही अब उहाँहरूले हामीलाई बोलाउनु भएको छ उहाँहरूको पनि निकै फाइनल स्टेजमा पुगेको जस्तो छ मेबी अब यो 2024 भित्र नै हुन सक्छ कि भन्ने आशा गर्छु